म 7 नम्बरको बुदालाई केन्द्रित गर्न चाहन्छु। 7 नम्बरमा निर्णय फिर्ता लिने सम्बन्धमा हामीले एउटा ऐतिहासिक जुन निर्णय आज गरेका छौँ र यो महत्त्वपूर्ण नेपाली क्रिस्चियन समुदायको लागि धेरै महत्त्वपूर्ण छ भन्ने हामीलाई लागेको छ र राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले केही समय पहिला करिब 3 वर्ष अगाडि एउटा निर्णय गरेको थियो जसमा राष्ट्रिय क्रिस्चियन महासङ्घको सहअध्यक्ष पास्टर राजु सुन्दासज्यूलाई सहअध्यक्ष पदबाट हटाउने निर्णय गरेको थियो र हामीले त्यसको आन्तरिक छानबिन धेरै गऱ्यौँ र विगतका कुराहरूलाई समीक्षा गऱ्यौँ र त्यो निर्णयलाई चाहिँ अघि नै हाम्रो वरिष्ठ सहअध्यक्षज्यूको प्रस्तावमा ससम्मान हामीले फिर्ता लिएको छौँ र म परमेश्वरलाई धन्यवाद भन्न चाहन्छु र म हृदयदेखि नै होसन्न मण्डली परिवारलाई र विशेष गरी राजु सुन्दासज्यूलाई पनि म धन्यवाद भन्न चाहन्छु र राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल यहाँसम्म आइपुग्नको लागि आदरणीय पास्टर राजु सुन्दासज्यूको धेरै ठुलो योगदान लगानी र धेरै प्रार्थना छ होसन्न मण्डली परिवारको र म हृदयदेखि नै उहाँको मण्डली परिवार र चाहिँ उहाँको सेवकाई र उहाँको व्यक्तित्व जीवनमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पर्न गएको त्यो निर्णयको असरले म हृदयदेखि नै म अध्यक्षको हैसियतले म हृदयदेखि नै म क्षमा माग्न चाहन्छु र आउने दिनमा अब हामी मिलेर यो देशमा प्रभुलाई उचाल्ने महिमा गर्नेछौँ र विगतका कमी कमजोरीहरूलाई हामीले सच्याउँदै अब नेपाली क्रिस्चियन समुदाय सबै मिलेर अगाडि बढ्नुपर्ने यो विषम परिस्थिति यो अवस्था हाम्रो आएको छ र हामी विशेष गरिकन म यो अघि नै हाम्रो सहअध्यक्ष र वरिष्ठ सहअध्यक्ष र सहअध्यक्ष द्वयले निर्णय गरेर चाहिँ यो निर्णय घोषणा फिर्ता भइसकेको छ र म तपाईँहरू सबैलाई चाहिँ यो घोषणा भइसकेको जानकारी गराउन चाहन्छु र विशेष गरिकन आदरणीय राजु सुन्दासज्यूलाई म यो प्रतिबद्धता पनि दिलाउन चाहन्छु आउने दिनमा विगतको भन्दा झन् अझ उत्साहपूर्वक ढङ्गसित हामी मिलेर हामी चाहिँ अगाडि बढ्नेछौँ र अझ होसियारीका साथ यो देशका स्वाभिमान र अधिकार सम्पन्न नेपाली क्रिस्चियन समुदायलाई बनाउनको निम्ति हामी एक भएर अगाडि बढ्नेछौँ भन्ने म विश्वास दिलाउन चाहन्छु र फेरि भन्न चाहन्छु म विगतको यो कमजोरीले भएको यो सबै प्रकारको नेपालका मण्डलीहरू र देश विदेशमा रहेका सबै ठाउँमा पर्न गएका नकारात्मक असरको निम्ति म फेरि क्षमा माग्दै यो सहअध्यक्ष अबदेखि हाम्रो बालवाला सहअध्यक्ष पास्टर राजु सुन्दास हुनुभएको म जानकारी गराउन चाहन्छु र हामी ताली बजाएर सम्मान गर्नेछौँ स्वागत गर्नेछौँ र यो 7 नम्बर बुदा थियो। अब हामी 1 नम्बर 2075-76 को राष्ट्रिय भेलाको माइनोट अनुमोदनका लागि प्रस्ताव अघि नै गरिसक्नु भएको छ। मेरो विचारमा यो अनुमोदन गर्नै पर्छ र तपाईहरुलाई अनुमोदन भएको पनि म जानकारी गराउन चाहन्छु। त्यसै गरिकन यो 2076-77 को वार्षिक प्रगति प्रतिवेदन तथा आय व्यय प्रतिवेदन प्रस्तुत तथा पारितको जुन प्रस्ताव छ यसलाई मेरो विचारमा तपाईहरु अब जतिजना सुनिबस्नु भएको छ तपाईहरुले चाहिँ आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ र यहाँ अगाडि हुने हाम्रो पदाधिकारी जतिले पारित भएको जानकारी गराइदिनु हुन म अनुरोध गर्दछु। 3 2077-78 को प्रस्तावित कार्यक्रम तथा अनुमानित बजेट प्रस्तुत र पारित महासङ्घको विधान 2068 मा आवश्यक परिमार्जन तथा संशोधनको प्रस्तावको यो अपरिहार्य नभई नहुने यो प्रस्ताव भएको हुँदा यहाँहरूलाई चाहिँ म प्रस्तावको लागि चाहिँ पारितको लागि म अनुरोध गर्दछु। त्यसै गरिकन महासङ्घको सम्बन्धित निकायमा नवीकरण गर्ने प्रस्ताव प्रस्तुत पारित गर्न म अनुरोध गर्दछु। त्यसै गरिकन आगामी वर्ष 77-78 को लेखा परीक्षणको नियुक्ति तथा पारिश्रमिक तोक्ने प्रस्ताव प्रस्तुत र पारित गर्न चाहन्छु। केन्द्रीय समितिको निर्णय फिर्ता गर्ने अघि नै भइसकेको छ, त्यो सिद्धिसकेको छ र म यहाँहरू सबैलाई
यो पारित भइसकेको जानकारी गराउन चाहन्छु। धन्यवाद। क्रिस्चियन महासङ्घको यो 13औं राष्ट्रिय भेलाका आजको यो भेलालाई सभापति गरिरहनु भएको हाम्रो सभापति सिबी गहतराज्यू अनि यहाँ उपस्थित ड्यासमा उपस्थित हुनुहुने सहअध्यक्ष वरिष्ठ सहअध्यक्षज्यू महासचिवज्यूहरू र अहिले यो कार्यक्रमलाई संसारभरिबाट जसरी यो प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ अनि हाम्रो सबै दाजुभाइ दिदीबहिनीहरू यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरूलाई म जय मसी भन्न चाहन्छु। सर्वप्रथम त म यो राष्ट्रिय क्रिस्चियन महासङ्घको यो 13औं जुन राष्ट्रिय भेला छ यसको सफलताको लागि म शुभकामना दिन चाहन्छु र उहाँहरूले ल्याउनु भएको जुन योजनाहरू छन् यो 2000 आर्थिक वर्ष 2077-78 मा गरिने योजनाहरू उहाँले ल्याउनु भएको छ र यसमा सम्पूर्ण नेपाली मण्डलीहरूको प्रार्थना रहोस् र उहाँले गर्नुभएको उहाँले जुन यो परिकल्पना गरेर ल्याउनु भएको योजनाहरू सफल होस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। यसको नारा नै छ कि धार्मिकताले राष्ट्रलाई उचाल्छ अनि धार्मिकता हुनको लागि धर्म हुनु जरुरी छ र धर्म हुनको लागि हरेकले धर्म मान्नको लागि धार्मिक स्वतन्त्रता हुन जरुरी छ। धार्मिक स्वतन्त्रता बिना धर्म हुन सक्दैन र धर्म बिना धार्मिकता हुन सक्दैन। जब जब देशमा धार्मिकता बढ्दै जान्छ त्यो मुलुक विकास समृद्धि हुँदै जान्छ हामीले देखिरहेका छौँ। त्यसले महासङ्घले जसरी नेपालमा धार्मिक स्वतन्त्रताको लागि जुन अभियान उहाँले चलाउनु भएको छ अनि यो आउने वर्षहरूमा यो अभियानलाई उहाँहरूलाई एकदमै महत्त्वपूर्ण नेपाल यो सम्बन्धित निकायहरूसँग नेपाल सरकारसँग महत्त्वपूर्ण निर्णयहरू गर्न र महत्त्वपूर्ण त्यो उहाँले तय गर्नुभएको योजनाहरूमा सफल हुन सकोस् भन्ने यो शुभकामना म मन्तव्य व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय मसी। धेरै धन्यवाद छ आदरणीय पास्टर बुद्ध किसिङज्यू। उहाँ राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको कानुनी सल्लाहकार हुनुहुन्छ। महासङ्घको राष्ट्रिय भेला 77-78 को घोषणापत्र प्रस्तुत गर्नको लागि म र साथै धन्यवाद ज्ञापन पनि गरिदिनको लागि राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालका अध्यक्षज्यू र आजको यस कार्यक्रमको अध्यक्षज्यू श्री सिबी गहतराज्यूलाई समय म टक्राउन चाहन्छु। राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको यो 13औं वार्षिक उत्सवलाई सफल बनाउनको निम्ति यहाँ उपस्थित रहनुभएका सबै वरिष्ठ पास्टर अगुवाज्यूहरू र सबै पदाधिकारीज्यूहरू, महासङ्घका सबै पदाधिकारीज्यू र पत्रकार मित्रहरूमा फेरि पनि जय मसी भन्न चाहन्छु। र राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको यो 13औं वार्षिक उत्सव हाम्रो अभियान नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचान भन्ने उद्घोषका साथ हामीले आज यो सम्पन्न गरेको कुरा यहाँहरू सबैलाई सर्वविदितै छ र हामीले यो एउटा 13औं वार्षिक उत्सव एउटा संसारभरका धेरै हाम्रा महासङ्घसँग आबद्ध र धेरै शुभचिन्तक र प्रार्थनामा सहभागी हुनुहुने सबैले यहाँ साथ सहयोग दिनुभएको छ र म धन्यवाद भन्न चाहन्छु। र यो घोषणापत्र तपाईँहरूको बिचमा म घोषणा गर्ने अनुमति चाहन्छु। हाम्रो अभियान नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचान भन्ने मूल नाराका साथ मिति 2077 साल असोज 11 गते भर्चुअल विधिमा जुम एपको माध्यमबाट आयोजित राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको 13औं राष्ट्रिय भेलामा सहभागी महासङ्घका सम्पूर्ण पदाधिकारी, आबद्ध सदस्य, महादेशीय प्रमुख तथा सद्भाव दूतहरू, विश्वबाट सहभागी हुनुभएका नेपाली भाषी मण्डलीका पास्टर अगुवा तथा विश्वासी र विभिन्न सङ्घ संस्थाका प्रतिनिधि तथा पत्रकार मित्रहरूका साथै आमन्त्रित सबै सहभागीहरूको रोभरमा नेपाली क्रिस्चियन समुदायलाई स्वाभिमान र अधिकार सम्पन्न बनाउन नेपाल सरकार र राष्ट्रिय क्रिस्चियन महासङ्घ बीच भएको ऐतिहासिक 3 बुँदे र 6 बुँदे सहमतिलाई केन्द्रमा राखी 11 बुँदे काठमाडौँ घोषणापत्र जारी गर्दछौँ। 1. नेपाल सरकारसँग भएका
3 बुँदे र 6 बुँदे सहमति अन्तर्गत विशेष समाधि स्थलको अस्थायी र स्थायी जग्गाको नीतिगत व्यवस्था, स्वतन्त्र गुठी तथा क्रिस्चियन आयोग गठन सम्बन्धी राष्ट्रिय बहस गरी नेपाल सरकारसँग सम्बन्धित निकायमा प्रस्तुत गर्ने गरी त्यसको स्वरूप तयार पारेर नेपाल सरकार समक्ष प्रस्तुत गर्नेछौँ। 2. नेपाल सरकारसँग भएका 3 बुँदा र 6 बुँदा सहमतिको अक्षरश पालना गराउन, साथै प्रदेश र तथा सबै जिल्ला समितिहरूलाई सक्रिय बनाई आवश्यक प्रशिक्षण दिनुका साथै योजना बनाई सम्बन्धित निकायको ध्यानाकर्षण गराइनेछ। 3. सबै महादेशीय समितिहरूलाई प्रशिक्षण गरी गठन गर्न बाँकी रहेका देशहरूमा सद्भाव दूतका मनोनयन तथा समिति विस्तार गरी नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र अधिकारको लागि विगतमा भएका 3 बुँदे र 6 बुँदे सहमतिलाई प्रभावकारिताका साथ उठान गर्न संयुक्त राष्ट्र अन्तर्राष्ट्रिय कूटनीतिक नियोगका साथै सम्बन्धित निकायहरूसँग पनि समन्वय र सहकार्य गरिने छ। 4. राष्ट्रिय जनगणना 2078लाई लक्षित गरी केन्द्रीय तथ्याङ्क विभागको विशेष समन्वय तथा सहकार्यमा देशैभरि क्रिस्चियन समुदायको बीचमा जनसङ्ख्या सम्बन्धी सचेतना अभियान सञ्चालन गरिनेछ। 5. नेपाली क्रिस्चियन समुदायको इतिहासमै पहिलोपल्ट नेपाली क्रिस्चियनहरूको स्थितिको पूर्ण सर्वेक्षण गरिने भएकाले केन्द्रीय तथ्याङ्क विभागसँग समन्वय गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वैज्ञानिक विधि अपनाई सबै निकायहरूसँग सहयोग र सहकार्यमा सम्पन्न गर्ने लक्ष्य रहेको छ। 6. अल्पसङ्ख्यक क्रिस्चियन धार्मिक समुदायमाथि हुने विभेद, धार्मिक गतिविधि र सञ्चालनका क्रममा लाग्ने झुटा आरोप विरुद्ध महासङ्घले घटनाको अध्ययन गरी मानवाधिकार सम्बन्धी निकायहरूसँग सहकार्य गर्दै न्याय दिलाउन आवश्यक कानुनी प्रक्रिया अगाडि बढाइने र न्यून आय स्रोत भएका पीडित पक्षको सन्दर्भमा निःशुल्क मुद्दा लड्ने व्यवस्था मिलाइनेछ। 7. सातै प्रदेशमा साताको प्रत्येक बुधबार केन्द्रमा हुँदै आएको नेपाल राष्ट्रको लागि प्रार्थना सभालाई सातै प्रदेश, विभिन्न जिल्ला र 4वटै महादेश लगायतका आवश्यक स्थानहरूमा अभियानका रूपमा सञ्चालन गरिनेछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय नेपाली भाषी मण्डलीहरूको प्रार्थना र चाहनालाई क्रिस्चियन समुदायकै आवश्यकताको मध्यनजर गर्दा नेपाल क्रिस्चियन समुदाय नमिल्नुपर्ने कुनै कारण नभएको र मिल्नुको विकल्प पनि नभएको हुँदा नेपाल राष्ट्रिय मण्डली सङ्गति एनसिएफ र नेपाल क्रिस्चियन समाज एनसिएसका साथै विभिन्न सम्प्रदायसँग आफ्नो उद्देश्यमा रही सहकार्यका लागि आवश्यक समन्वय गरिने यो वर्षको लक्ष्य रहेको छ। 9. नेपालको संविधान 2072मा धर्मनिरपेक्षताको गलत परिभाषा र नेपाल सरकारले हस्ताक्षर गरेका विभिन्न अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धी भावना विपरीत जारी गरिएको मुलुकी अपराध संहिता ऐन 2074 को परिच्छेद 9 को 57 र 58लाई संशोधन गर्न अन्तर्धार्मिक समुदायसँग आवश्यक समन्वय र सहकार्यका साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा ध्यानाकर्षण गराइनेछ। 10. नेपाली क्रिस्चियन समुदायमा कानुन तथा मानवाधिकारसँग सम्बन्धित साक्षरता कार्यक्रम सञ्चालन गर्नुका साथै महिला, युवा तथा बालबालिकाको व्यवस्थित नेतृत्व विकासका लागि पुग्ने खालका कार्यक्रम सञ्चालन गरिनेछ। 11. नेपाली क्रिस्चियन समुदायमा सञ्चालन रहेका विभिन्न सञ्चारगृह तथा श्रमजीवी पत्रकारहरूसँग सहकार्य र समन्वय गरी अघि बढ्ने र साथै हाल मिडिया तथा सामाजिक सञ्जालमा प्रकाशित तथा प्रसारित झुट्टा सामग्रीको खण्डन गर्ने र क्रिस्चियन समुदायका गतिविधिहरूलाई सकारात्मक सन्देश प्रवाह गर्न अभिप्रेरित गर्ने यो वर्ष लक्ष्य रहेको छ। र म प्रार्थना सहित संसारभर रहनुभएका सम्पूर्ण नेपाली भाषी चर्चहरू र सबै
महासङ्घका चाहिँ महादेशीय प्रमुखहरू र गैर आवासीय तथा प्रवाह विभागका सम्पूर्ण चाहिँ पदाधिकारीज्यूहरू र सद्भावदूतहरू र नेपालमा रहेका सबै मण्डली र क्रिस्चियन सङ्घ संस्थाहरू र विश्वासी दाजुभाइ दिदीबहिनीहरूलाई राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल यो घोषणा भएको 11 बुधे काठमाडौँ घोषणा पत्र चाहिँ म घोषणा गरेको जानकारी गराउन चाहन्छु। राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले यो घोषणा गर्दछ र म विशेष गरिकन तपाईँहरू सबैलाई आज हृदयदेखि नै म चाहिँ यहाँहरूलाई विशेष गरिकन चाहिँ आभार प्रकट गर्न चाहन्छु र संसारका धेरै कुनाबाट यहाँ जोडिनु भयो र यो कार्यक्रमलाई सफल बनाउनु भयो र महादेशीय प्रमुखहरू सद्भावदूतहरू एउटा चाहिँ जुम मार्फत चाहिँ विभिन्न माध्यमद्वारा चाहिँ यहाँहरूले चाहिँ एउटा प्रचारको अभियानमा हरेक दैनिक जसो चाहिँ आफ्नो अभियानमा चाहिँ अगाडि बढ्नुभयो र यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु र महासङ्घका सबै विभागहरूलाई म धन्यवाद भन्न चाहन्छु। महिला विभागको लागि, सङ्गठन विभागको लागि र मण्डली समन्वय विभाग लगायतका महासङ्घका सबै विभागहरूलाई धन्यवाद भन्न चाहन्छु। त्यसै गरिकन महासङ्घका सबै पदाधिकारी, प्रवक्ता, उपमहासचिव लगायतका चाहिँ सबैलाई म धन्यवाद भन्न चाहन्छु र त्यसै गरिकन सातै प्रदेशका प्रमुखज्यूहरू र सातै प्रदेशका सबै पदाधिकारीज्यूहरू र यो ऐतिहासिक र महान नेपाली क्रिस्चियन समुदायलाई स्वाभिमान र आफ्नो पहिचान सुनिश्चितताको लागि तपाईँहरू हातमा हात, काँधमा काँध मिलाएर प्रार्थना समेत तपाईँहरू चाहिँ सहकार्य गर्नको लागि र महासङ्घसँग चाहिँ हातेमालो गर्नको लागि म हार्दिक आह्वान गर्दछु, अनुरोध गर्दछु। यो अभियान महासङ्घले सञ्चालन गरेको के हो? यो महासङ्घले किन यसरी चाहिँ यति ठुलो अभियान सञ्चालन गरेको छ? कारण एउटै मात्रै छ, हाम्रो अभियान नेपाली क्रिस्चियन समुदायको चाहिँ स्वाभिमान र पहिचान, यति मात्रै हो। अब राष्ट्रिय क्रिस्चियन महासङ्घमा आबद्ध हुनु भनेको, राष्ट्रिय क्रिस्चियन महासङ्घको लागि प्रार्थना गर्नु भनेको, राष्ट्रिय क्रिस्चियन महासङ्घसँग सहकार्य गर्नु भनेको नेपाली क्रिस्चियन समुदायको लागि चाहिँ स्वाभिमान र पहिचानलाई सुनिश्चित गर्नु हो। यो कुनै अन्य कुराहरू यसमा छैन। त्यसले गर्दाखेरि म सबैलाई आज यो जुममा सहभागी हुनुभएका सबै हाम्रा चाहिँ आदरणीय पास्टर अगुवाज्यूहरू, पदाधिकारीज्यूहरू र विशेष गरिकन हाम्रा पत्रकार मित्रहरू र सबै क्रिस्चियन पत्रकार मित्रहरूलाई आउने दिनमा म अनुरोध गर्न चाहन्छु। यो 11 बुधे घोषणा पत्रलाई चाहिँ हामीले एउटा निरन्तर रूपमा सहकार्य गरेर तपाईँहरूसँग यो देशलाई एउटा सकारात्मक सन्देश दिनको लागि, यो देशमा तपाईँको चाहिँ क्रिस्चियनमाथि भएका सबै लान्छनाहरूको चाहिँ एउटा चाहिँ सकारात्मक सन्देश दिनको लागि हामी सबै मिलेर अगाडि बढ्नेछौँ भन्ने तपाईँहरूसँग चाहिँ म प्रतिबद्धता जनाउँदै आजको यो कार्यक्रमलाई चाहिँ म समापन भएको घोषणा गर्न चाहन्छु र तपाईँहरू सबैलाई धन्यवाद छ। हाम्रो महासङ्घका चाहिँ अफिसको कर्मचारी भाइ बहिनीलाई धन्यवाद भन्न चाहन्छु र सबै कानुनी सल्लाहकारलाई धेरै ठुलो मेहनत गरेर चाहिँ उहाँले महासङ्घको चाहिँ नीतिगत व्यवस्थाको लागि धेरै ठुलो भूमिका खेल्नु भएको छ। आदरणीय बुद्ध घिसिङज्यू उहाँ अधिवक्ता हुनुहुन्छ, उहाँलाई हामी महासङ्घको कानुनी सल्लाहकार हुनुहुन्छ, उहाँलाई हामी धन्यवाद भन्न चाहन्छौँ र सबै पत्रकार मित्रहरूलाई पनि हामी धन्यवाद भन्न चाहन्छौँ। र यो कार्यक्रम चाहिँ समापन भएको म जानकारी गराउँदै हाम्रो एउटा सानो कार्यक्रम अर्को चाहिँ बाँकी छ, तपाईँहरूलाई म 1-2 मिनट बसिदिन चाहिँ म अनुरोध गर्दछु। र हामीले आजै मात्रै फिर्ता लिएको निर्णयलाई हामी आधिकारिक रूपमा पत्र चाहिँ हाम्रो सहअध्यक्ष पास्टर राजु सुन्दासलाई हामी हस्तान्तरण गर्नेछौँ र म यतिखेर राजु सुन्दासज्यूलाई, हाम्रो राष्ट्रिय क्रिस्चियन महासङ्घको सहअध्यक्षज्यूलाई म अगाडि आइदिन आग्रह गर्छु र वरिष्ठ सहअध्यक्ष डाक्टर फिलोमान छेत्रीज्यूलाई चाहिँ अगाडि आइदिनको लागि पनि म अनुरोध गर्दछु। हामी यहाँ लाइन लागेर बस्नेछौँ र मेरो विचारमा यो कानुनी सल्लाहकारले पढ्दाखेरि नै एउटा यसको विधि र शासन पद्धतिको कुराहरू पनि मिल्ला जस्तो लागेको छ। हामीलाई यो कुरा लागिरहेको हुनाले म यो माइक चिठी कानुनी सल्लाहकारलाई म दिन चाहन्छु। हुन्छ, फेरि पनि सबैलाई जयमसी छ। अघि हामीले सुन्यौँ कि यो राष्ट्रिय भेलाले 3 वर्ष अगाडि पास्टर राजु सुन्दास
ज्यूको सम्बन्धमा गरेको निर्णय अब भेलाले फिर्ता लिइसकेको छ। अनि त्यो भेलाले, त्यो निर्णयले उहाँको व्यक्तिगत जीवनमा, व्यक्तिगत सेवकाईमा अनि उहाँको छविमा, इज्जत मानमा पुगेको एउटा क्षति, एउटा भनौँ न अलिकति असरलाई रिकभर यो चिठीले हुने त होइन, तर हामी महासङ्घले जुन एउटा गिल्टी फिल गरेको छ त्यो उहाँले यो पत्रमा उल्लेख गर्नुभएको छ। म पत्र पढेर सुनाउने छु, त्यसपछि उहाँले आजको हाम्रो पास्टर राजु सुन्दासलाई यो हस्तान्तरण गर्नुहुनेछ। यहाँ यस्तो लेखिएको छ: प्रभुमा आदरणीय पास्टर राजु सुन्दासज्यू, जय मसीह तथा ख्रिस्टियन अभिवादन। विषय: क्षमा याचना सहित राष्ट्रिय ख्रिस्टियन महासङ्घ नेपालको निर्णय फिर्ता गरिएको सम्बन्धमा आदरणीय पास्टर राजु सुन्दासज्यू, राष्ट्रिय ख्रिस्टियन महासङ्घ नेपाल यहाँ समक्ष हृदयदेखि नै क्षमा याचना गर्दछौँ। सुरुमा नै है, राष्ट्रिय ख्रिस्टियन महासङ्घ नेपालको मिति 2074 5/12 बसेको केन्द्रीय समितिको बैठकले तपाईँलाई महासङ्घको सहअध्यक्ष पदको जिम्मेवारीबाट हटाउने निर्णय गरेकोमा उक्त निर्णय गम्भीर भूल भएको निष्कर्ष ठहर गरेको छ। महासङ्घको यो गम्भीर एवं त्रुटिपूर्ण निर्णय यहाँको व्यक्तित्व, मान, इज्जत र सेवकाईमा पुग्न गएको गहिरो चोटप्रति सिङ्गो राष्ट्रिय ख्रिस्टियन महासङ्घ नेपाल यहाँ समक्ष क्षमा माग्दछ। साथै भविष्यमा यस्ता त्रुटिपूर्ण कार्यहरू नदोहोरिने प्रतिबद्धता व्यक्त गर्दै महासङ्घले उपरोक्त मितिमा गरेको निर्णय मिति 2077/11 गरेको राष्ट्रिय भेलाले फिर्ता लिएको जानकारी गराउँदछौँ। साथै विदेशी मुलुक स्विडेन स्थित लभ नेपाल नामक संस्थाले महासङ्घको अध्यक्षको नाम जोडेर तपाईँ र महासङ्घ बीच असमझदारी बढाई तपाईँको अन्तर्राष्ट्रिय छविलाई धमिल्याउने दूषित नियत राखी उक्त स्विडेनमा स्थित लभ नेपाल संस्थाले अङ्ग्रेजी भाषामा प्रकाशन गरेको भ्रामक र तथ्यहीन समाचारप्रति पूर्ण रूपमा असहमति जनाउँदै उक्त भ्रामक र तथ्यहीन समाचार महासङ्घले खण्डन र खारिजी गर्दछ। अत भविष्यमा महासङ्घको विधानको अधीनमा रही नेपाली ख्रिस्टियन समुदायलाई नीतिगत व्यवस्था गराई स्वाभिमान र अधिकार सम्पन्न बनाउन निरन्तर क्रियाशीलताको लागि अपेक्षा गर्दछौँ। सेवामा रेभरेन्ड डाक्टर फिलिमोन छेत्री सहअध्यक्ष र सिबी गहतराज अध्यक्ष। यो पत्र म अध्यक्षज्यूलाई म ढक्ड्याउनेछु। उहाँले पास्टर राजु सुन्दासज्यूलाई उहाँले हस्तान्तरण गर्नुहुनेछ। पुगेन जस्तो लाग्यो मलाई। अहिले पास्टर राजु सुन्दास 2 मिनट केही उहाँले बोल्नुहुनेछ र हामी त्यसपछि यहाँबाट बिदा हुनेछौँ। धन्यवाद। ख्रिस्टियन महासङ्घ नेपालको 13औं राष्ट्रिय भेलामा उपस्थित सम्पूर्ण सम्मानित व्यक्तित्वहरूलाई मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि सम्मान गर्न चाहन्छु र सम्पूर्ण पत्रकार दाजुभाइहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। र म 2टा कुरो गरेर यहाँबाट बिदा हुन चाहन्छु। पहिलो कुरो चाहिँ अब नेपालीमा चाहिँ म भन्न सक्दिनँ, तर अङ्ग्रेजीमा चाहिँ सरी भनेपछि सबै सिद्धियो। तर अब नेपालीमा चाहिँ क्षमा याचना विभिन्न कुरोमा छन्। बाइबलमा हेर्ने भने हामीलाई यो क्षमा माग्नको लागि, सरी भन्नको लागि यी सबै कागजपत्रहरूको आवश्यकता छैन। तर 3 वर्ष अगाडि यो कागजपत्रमै नै आएको कारणले गर्दाखेरि म पनि एउटा जिम्मेवारी मण्डलीको व्यक्ति हुँ। त्यस कारणले गर्दाखेरि बोर्डमा यसरी नै मैले मेरो लिडरको अधीनमा बसेर माइन्टिङ गरेर आएको कारणले गर्दाखेरि मैले पनि मेरो चर्चको लागि प्रमाण लिएर जानुपर्ने हुन्छ। एउटा दोस्रो कुरो, र अब म तपाईँलाई बिन्ती गर्न चाहन्छु, नम्र व्यक्तिलाई प्रभु यीशुले जहिले पनि उचाल्नुहुन्छ। 4 वर्षमा मलाई अत्यन्तै धेरै पीडादायी काम दिएर सरकार लगायत विभिन्न मानिसहरूले आक्षेप लगाएर लडाउने प्रयास गर्दाखेरि मैले कहिले बदला लिने काम गरिनँ। त्यसकारणले पनि परमेश्वरले मलाई अद्भुत तरिकाले
काममा प्रयोग गर्नुभएको छ। र यहाँ अघि तपाईँहरूले विभिन्न मुद्दाहरू प्रस्तुत गर्नुभयो, म एकदमै खुसी छु। प्रभुले तपाईँलाई आशीर्वाद दिउन्। तर योजना तपाईँले बनाउनुहुन्छ, तर त्यो योजना सफल हुने कि नहुने भनेको चाहिँ परमेश्वरको हातमा छ। र अब बाइबलमा दुईवटा कुरा भनेर म अन्त गर्न चाहन्छु। आजको यो 13औं भेलालाई यसले चाहिँ ठुलो बुस्ट गर्नेछ भन्ने मैले आशा गरेको छु। अब दाउदको हृदयदेखिको चाहना भनेको चाहिँ परमेश्वरको मन्दिर निर्माण गर्ने। उनले यसरी आफूलाई भन्छ म चाहिँ यस्तो देवदारूको भवनमा बस्छु, तर परमेश्वरको सन्दुक चाहिँ यस्तो नराम्रो ठाउँमा छ। उनको जीवनको अन्तिम चाहना भनेकै परमेश्वरको मन्दिर बनाउनु हो। तर परमेश्वरले दाउदलाई मन्दिर बनाउनलाई रोक्नुहुन्छ। मन्दिर बनाउनुको रोक्नुको प्रमुख कारण चाहिँ दाउदले धेरै रगत बगाएको थियो। त्यसकारणले उसको गम्भीर चाहना हुँदाहुँदै पनि उसले धेरै रक्ताम्य काम गरेको कारणले गर्दा परमेश्वरले मन्दिर बनाउनलाई रोक्नुभयो। त्यसपछि परमेश्वरले सोलोमनलाई छान्नुभयो। म तिमीद्वारा होइन, तर सोलोमनद्वारा चाहिँ मन्दिर बनाउन चाहन्छु। अनि प्रियहरू, उनको हृदयभित्रको चाहना चाहिँ सत्य हो भनेर प्रमाणित गर्नका लागि उनले सोलोमनलाई भन्छन्, तिमीले परमेश्वरको मन्दिर नबनाउने जेलसम्म सम्पूर्ण सामग्री म जुटाउने छु, परमेश्वरले तिमीलाई त्याग्नु हुने छैन। असल भिजन चाहिँ आफैले गर्नुपर्छ भन्ने छैन। यदि त्यो भिजन साँचो हो भने जसले गर्दाखेरि पनि रमाउन सक्ने मान्छे मात्र प्रभुद्वारा अभिषेक भएको व्यक्ति हो। त्यसकारणले तपाईँले बनाएका कुनै पनि योजना साँच्चीकै परमेश्वरको महिमाको लागि हो भने, तपाईँले अरूले गर्दा पनि रमाउनु भयो भने तपाईँलाई परमेश्वरले आशीर्वाद दिनुहुन्छ। अनि दोस्रो कुरो, 120 वर्षको उमेरमा मोसाले 40 वर्ष नेतृत्व प्रदान गरेर प्रतिज्ञाको मुलुकमा आफ्ना मानिसहरूलाई 3 लाख भन्दा बढी मानिसहरूलाई प्रतिज्ञाको मुलुकको छेउमा ल्याउँदछन्। तर उनी त्यो ठाउँमा आइसकेपछि परमेश्वरले उनलाई प्रतिज्ञाको मुलुकमा जानलाई रोक्नुहुन्छ। तर पनि मोसा निराश भएनन् र मोसालाई कुनै गनगन भएन। उनी प्रतिज्ञाको मुलुकमा जान नपाए पनि उनी हृदयदेखि खुसी भए, किन प्रतिज्ञाको मुलुकमा गए पनि परमेश्वरले उनलाई त्याग्नु हुने थिएन, प्रतिज्ञाको मुलुकमा नगए पनि परमेश्वरले त्याग्नुहुन्न। त्यसकारणले म यो 13औं राष्ट्रिय भेलालाई के उत्साह दिन चाहन्छु भन्दाखेरि, तपाईँहरूको योजना प्रशस्त छन्, तपाईँका धेरै आँट जोसहरू छन्, यसको लागि पनि म सम्मान गर्न चाहन्छु। तर प्रियहरू, यदि मोसा र दाउदको जस्तै तपाईँले भनेको कुरा सबै योजना तपाईँको हातबाट पुरा नहुँदाखेरि पनि तपाईँ परमेश्वरलाई महिमा दिन सिक्नुहोस्। यदि जनगणनाको कुराहरू छन्, अरू विभिन्न कुराहरू छन्, तपाईँकै हातबाट भएछ भने प्रभुलाई स्तुति होस्। तपाईँको हातबाट भएनछ भने पनि ठुलो हृदय राखेर, त्यस कारण अङ्ग्रेजी भन्छ बिग हार्ट बिग फ्युचर। हामीलाई चाहिँ मुख ठुलो भन्दा पनि हृदय ठुलो हुन आवश्यक छ। अनि प्रियहरू, अन्तमा यही कुरो हुन्छ, सारा संसारमा जसले तपाईँलाई साथ दिए पनि परमेश्वरको साथ तपाईँहरूसँग भएन भने सांसारिक शक्ति, बुद्धि, ज्ञान कुराहरू चाहिँ नष्ट हुन्छ। यसको प्रमाण के छ त भन्दाखेरि, प्रियहरू 4 वर्ष अगाडि जब यो घटना घट्यो, 1 मिनेटमा मलाई 80 लाख दिने मान्छेले सपोर्ट बन्द गरेर सब कुरामा अब सिद्धियो भनेर मलाई मानिसहरूले त्यागिदिएको थियो। तर प्रभुलाई धन्यवाद भन्न चाहन्छु, यो 25 वर्षको सेवाका अवधिमा 4 वर्ष अगाडि गरेको घटना चाहिँ महत्त्वपूर्ण छ। किनकि त्यो घटनाबाट प्रमाणित भयो, सारा संसारको मान्छेले त्याग्दाखेरि पनि यदि दर्शन प्रभुबाट आएको छ भने कुनै कुरोले पनि प्रभु काम गर्नलाई रोक्दैन। त्यसकारण तपाईँलाई उत्साह दिन चाहन्छु, प्रभुमा समर्पित हुनुहोस्, प्रभुमा लिप्त हुनुहोस्, ठुलो हृदय राख्नुहोस्, एकअर्कालाई आदर इज्जत गर्नुहोस्। किनकि कतिवटा कुराहरू तपाईँले बनाएको योजना पुरा नहुँदाखेरि पनि तपाईँहरू रमाउनुहोस्। किनकि अघि उहाँले भनिहाल्नुभयो, हाम्रो योजना भनेको चाहिँ प्रभुको महिमा गर्नु हो,
त्यस कारण एकले अर्कालाई आदर गर्नलाई, एकले अर्कालाई इज्जत गर्नलाई, भरोसा गर्नलाई, अनि त्यसको प्रमाण चाहिँ यो एउटा चिठी हो। प्रिय मतलब चाहन्छु, प्रभुलाई प्रेम गर्ने मान्छे मात्र नम्र हुन सक्छ, प्रभुलाई प्रेम गर्ने मान्छेले मात्र सरी भन्न सक्छ, प्रभुलाई प्रेम गर्ने मान्छे मात्र तपाईँको चाहिँ तल झर्न सक्छ। अनि क्रिस्चियन महासङ्घले आज त्यो बाइबलीय नमुनालाई प्रस्तुत गरेकोमा म सम्मान गर्न चाहन्छु। परमेश्वर तपाईँलाई आशीर्वाद दियोस्।